रूप में आज मैं मेघाटार को एउटा प्रोजेक्ट सिंगला को एउटा प्रोजेक्ट यो एउटा सिंगला को बजार को एउटा प्रोजेक्ट जामुनी को एउटा प्रोजेक्ट ड्रीम प्रोजेक्ट हो यो मेरो मैं एउटा सोचेर बनाएको ताकि यो एरिया को टोटल मान्छे को एउटा आयस्रोत बनियोस्। यहाँ जो प्रकार के घिलिंग बन भएका छन् जो प्रकार के घिलिंग रोपे बन भएका छन् त्यो रोपेलाई मैं माथि तकभर देखिको जामुनी झार्दै छौ हामीले त्यो पैसा सेंसन छ काम स्टप भएको छ जामुनी जामुने बाट हामीले सिधै एउटा सर्कल रोपे सिंगलामा सिधै फरेस्ट हुँदै हुँदै यो अवलोकन गर्दै खोला नालाको अवलोकन गर्दै गर्दै यहाँ ल्याउने अनि एउटा हामीले बिजनबारी स्टेशन त्यहाँ बनाउने अनि त्यहाँबाट बिजनबारी मेगाटार यसरी एउटा सर्कुलर रोपे बनाएर टुरिस्टलाई लोभाउनु पर्छ के त खुशी बनाउनु पर्छ। अहिले खोला नालाहरू यस्ता चीजहरू उहाँहरू लोभिन्छन् जंगलहरूमा चरा चरङ्गीहरू विभिन्न प्रकारको चीजहरूसँग उहाँहरू आदान प्रदान गर्छन्। अब दार्जिलिङमा बस्न सक्दैनन् टुरिस्टहरू दार्जिलिङमा आज त्यहाँबाट हिमाल देख्न छोडे त्यहाँबाट कञ्चनजङ्घा देख्न छोडे बिल्डिङले आज सबै कञ्चनजङ्घाहरू तस नस भइसकेछन् देख्न सक्दैनन्। अब उहाँले बस्तीहरूतिर यस्तै खोला नालाहरूतिर पहाडहरूतिर आज कमानको कतिवटा जग्गाहरूमा टुरिज्महरूले आज खोजी गर्छन् जहाँ चाहिँ होमस्टेहरू जसले बनाएका छन् घर घरमा होमस्टे बनाएर उहाँलाई राख्न सक्छौँ। हाम्रो छोराछोरीको भविष्य निकाल्न पर्छ भविष्य लेखन हुनुपर्छ भन्ने कुरामा लागेको छौँ किनभने यहाँ हेऱ्यौँ यहाँ हेऱ्यौँ टिचरको नाममा नानीहरूलाई एक्जाम बसाएर टिचरको नाममा आज इन्टरभ्यू बसाएर नानीहरूलाई आज बेकारमा आज लोफाउने काम गरिरहेका छन् नानीहरूको भविष्यसँग खेलवाड गर्ने काम गरिरहेछन्। हिजो अस्ति 14 तारिकको टेटको एक्जाम राखे जिटिएको एजुकेसन डिपार्टमेन्टबाट टेटको एक्जाम राखे 17,000 भन्दा अधिक नानीहरूले इन्टरभ्यू बसे 17,000 भन्दा अधिक नानीहरू इन्टरभ्यू बसे तर त्यो 17,000 भन्दा अधिक नानीहरू इन्टरभ्यू बसेको त्यो जम्मै कुरो व्यर्थाइ भएर गयो व्यर्थाइ भएर गयो। त्यो नानीहरूले नसोच्नु कि अब उहाँले नोकरी पाउँछ भन्ने किनभने उहाँहरूले जुन प्रकारको एक्जाम गर्यो त्यो एक्जाम चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालसँग कुनै प्रकारको आदान प्रदान नगरिकन कुनै प्रकारको लेखाजोखा नगरिकन कुनै प्रकारको अनुमति नलिकन आज उहाँले एउटा त्यो इन्टरभ्यू गरेको छ किनभने पोलिटिकल माइलेज लिनुलाई यो 2021 इलेक्सनसम्म रोक्नुलाई कि ताकि त्यो नानीहरू चाहिँ अब बादमा हामीले काम पाउँछौँ है काम दिन्छौँ है भन्ने एउटा सिलसिलामा यसरी थमाएर राख्ने काम गरेका छन्। तर नानी हो त्यो जति पनि 17,000 भन्दा अधिक नानीले त्यो इन्टरभ्यू फेस गरेछ त्यो नानीले अहिले पनि आरटिआई गरेर माग्नु गभर्मेन्ट अफ वेस्ट बेङ्गालमा माग्नु आरटिआई गरेर कि त्यो एक्जाम चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालले अनुमति दिएको हो कि होइन अथवा यो जिटिएको प्राइभेटबाट गरेको हो कि होइन यो तपाईँले सोध्नु जरुरी छ नत्र भने तपाईँहरूको भविष्य यसरी नै पोलिटिकल एउटा सिनारीमा खत्तम हुँदै जान्छ। यो चिजलाई एकदमै पढेका भाइ बहिनीहरू लेखेका भाइ बहिनीहरू जसले आमा बाबाहरूले आज मेहनत र परिश्रमले आज पढाएर आज लेखाएर आज उहाँलाई एउटा शिक्षा अध्ययन गराएको हुन्छन् तर आज पोलिटिकल एउटा माइलेज लिनुलाई आज खेलवाड गरिरहेको छन् यो चिजमा एकदमै तपाईँले सोच्नुपर्छ। म यहाँको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको बिजनेस कम्युनिटीलाई तपाईँले सुर्ता नगर्नुहोस् मैले अब धेरैभन्दा धेरै मैले पक्का अब पोलिटिक्सै गर्नुपर्छ अब मैले झगडा गरेर होइन अब मैले लडाइँ गरेर होइन अब मैले भविष्य सोच्दिनुपर्छ अब मेरो छोराछोरीको भविष्य सोच्नुपर्छ यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीको भविष्य सोच्नुपर्छ। मैले आज भारतीय जनता पार्टीसँग आज गठबन्धन गरेर 15 वर्षको एउटा मैले समय बिताएँ भारतीय जनता पार्टीले आज हामीलाई छलकपट गरे भारतीय जनता पार्टीले आज हामीलाई दिन्छु नभनेको भए आज मेनिफेस्टोमा नहाल्छु न हालेर आज हामीलाई कमिटमेन्ट नगरेको भए सङ्कल्पपत्रमा कमिटमेन्ट नगरेको भए हामी लडाइँ गर्ने थिएनौँ। उहाँले भनेका थिए तपाईँहरूको 11 जात गोष्ठी अवश्य हामी दिन्छौँ पर्मनेन्ट पोलिटिकल चलोस्को लागि आज हामी अगाडि काम गर्दैछौँ तर आज 15 वर्ष बितेर जाँदाखेरि पनि उहाँले एउटा काँटीधरि यो पहाडमा ठोक्न सकेनन् काँटीधरि यो पहाडमा ठोक्न सकेनन् अनि हामीले उहाँलाई धेरैभन्दा धेरै झगझगाउने काम गऱ्यौँ उहाँलाई सम्झाउने काम गऱ्यौँ दिल्लीमा 3.5 वर्ष बस्दाखेरि पनि उहाँलाई हामीले सम्झाउने बुझाउने काम गऱ्यौँ तपाईँहरूलाई आज ती 3 पल्ट हामीले एनपी दिउँ
बंगाल जस्तो जग्गामा चट्टान जस्तो जग्गामा कमलको फूल फुलाउने हामी हौ गोर्खा जनमुक्ति मोर्चा हौ। कसैले आज बंगालको बीजेपीले कमलको फूल फुलाउन सकेका थिएनन् बंगालमा, तर हामी सर्वप्रथम बीजेपीको एउटा कमलको फूल बंगालमा फुलायौं। श्री गणेश गर्ने हामी हौ। त्यसको पश्चात 2014 फेरि हामीले त्यसरी नै दुईटा फुलायौँ। त्यहाँबाट 2019 18 कमलको फुल फुलाए। तर 18 कमलको फुल फुल्यो फुल्दाखेरि चाहिँ भ्रमण भयो बिजेपीलाई, अहम भयो, हामीलाई वास्ता गरेन, हाम्रो योगदानलाई वास्ता गरेन, हाम्रो बलिदानलाई वास्ता गरेन। एउटा नानी यहाँ मर्दाखेरि, एउटा भाइ बहिनी शहीद हुँदाखेरि श्रद्धाञ्जली दिन पनि आएनन्। हामीले उहाँलाई भन्यौँ कि कमसे कम यो चिजहरू तपाईँले हेरिदिनु पर्ने, एनपीहरूलाई भन्यौँ, तर उहाँले वास्ता गरेन। हामी त्यसले गर्दाखेरि उहाँले कन्सेप्ट एउटा सङ्कल्प पत्रभित्र हालेर हामीलाई बाछा गरेका थिइन्। त्यो बाछाको आधारमा हामीले कहिले पनि उहाँलाई विश्वासघात गर्ने काम गरेनौँ, उहाँलाई माया नै गरिरह्यौँ। ममता ब्यानर्जीले हामीलाई मिलेर काम गरौँ भनेका थिए, हामी मेलमिलाप गरेर काम गरौँ भनेर भन्थे। जिटिए राम्रोसँगले चलाउनुहोस्, हामी फन्ड दिन्छौँ, विभिन्न प्रकारको हामी सहयोग गरेका हुन्छौँ भनेर भनेको थिएँ। तर मैले होइन, मसँग जातिको मुद्दा जोडेको छ, मसँग गोर्खाल्यान्डको कुरा जोडेको छन्। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले सङ्कल्प पत्रभित्र आज मेनिफेस्टोभित्र उहाँले हालेका छन् कि तिमीहरूको जुन समस्याको समाधान हामी गर्छौँ भनेर नरेन्द्र मोदीले खोपेलको प्रागनमा भरे आम जनताको अगाडि, लाखौँ लाखौँ जनताको अगाडि, गोर्खाका सपना मेरा सपना, ए सपना मै जरुर पुरा गरूँगा भनेर यसरी स्पिच दिएका थिए। बिरपडाको प्रागनमा, सिलगढीको प्रागनमा उहाँले खुलेआम भनेका थिए। अब तक दिल्ली सरकार जिस सरकार आया है गोर्खाका हित के लिए काम नहीं किया, जो भी आए हैं गोरखा का हित के लिए काम नहीं किया, अभी भारतीय जनता पार्टी सरकार बन गया है, अभी हमारा काम है गोरखा का भविष्य तय करने के लिए। इसीलिए 11 जात गोष्ठी ट्रैवल बनाने के लिए फलना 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 बोले नाम करेर नाम करेर वाले, अब हमारा काम शुरू हो जाएगा, आप लोग निश्चिंत रहे, कल से काम शुरू हो जाएगा, हमारा सरकार काम शुरू करेगा भनेर भनेको थियो। तर आज 7 बितेर जाँदाखेरि पनि भारतीय जनता पार्टीले 11 जात गोष्ठी नरेन्द्र मोदीले भनेको कुरा पनि पुरा हुन सकेनन्। नरेन्द्र मोदी प्राइम मिनिस्टर अफ द इन्डिया, यस्तो व्यक्तिले आज हामीसँग गोर्खा जातिसँग खेलवाड गर्यो, हाम्रो मागसँग खेलवाड गर्यो, हाम्रो योगदानसँग खेलवाड गर्यो। आज ती व्यक्तिले फेरि पनि आएर भन्दैछन्, जब मैले गठबन्धन तोडेर आज टिएमसीसँग गठबन्धन बनाएर आउँदाखेरि उहाँले मलाई कति रिक्वेस्ट गरे, कति उहाँले भने कि हामी होइन, हामी यो सबै कुरा गर्छौँ भनेर भनेको थिए। तर मलाई विश्वास थियो 15 नगर्ने मान्छेले, म जब त्यहाँबाट गठबन्धन तोडेपछि चाहिँ उहाँलाई ट्राई ट्राई भयो। उहाँहरूको पार्टीमा सोचेका थिए नर्थ बेङ्गलमा 49 सिट हामी हटाउन सक्छौँ भनेर भनेका थिए, 49 सिट, किनभने 7 एनपी जिताएको थियौँ हामीले, 7 एनपी नर्थ बेङ्गालको 8 एनपीमा 7 एनपी एउटा कङ्ग्रेसले जितेका थिए। र उहाँले 49 सिटको लागि उहाँले केही गर्छु भन्ने थियो, र मलाई उहाँले सम्झाउने बुझाउने कोसिस गरे। तर मैले भने होइन, तिमीले 15 त केही दिन सकेनौ, एउटा सियोधरी फाटेको लुगा सिलाउने सियोधरी तिमीले दिन सकेनौ, अब के दिन्छौ, तिमीले के दिन सक्छौ। मलाई अमित शाहले 21 तारिकको दिन मेरो प्रेस रिलिज थियो, 20 तारिक दिन उहाँले मलाई फोनद्वारा भनेका थिए, विमलजी आप कहाँ पर है। मैले यही भनेको थिएँ, म झारखण्डमा थिएँ, तर मैले उहाँलाई भने मैं अभी हरिद्वारमै हुँ, मेरा पितृका पूजा है इसलिए हरिद्वारमै हुँ, मैले यही वचन भनेका थिएँ। अनि उहाँले मलाई भने आप कोही भी हडबडीमै काम नै गर्न है, बैठ कर बात करना है, 24 तारिक आए बात करेंगे। यही शब्दमा मेरोमा रिकर्ड छ, यही शब्दमा मैले भने म 24 तारिक आउन सक्दिनँ, 24 तारिक आउन सक्दिनँ, र म अलिक पछाडि आउँछु भने
त्यहाँबाट फेरि मलाई विमलजी कोही भी किसी आदमी का साथ बात नहीं करना, किसी आदमी का साथ बात नहीं करना। आप आइए, कब आएगा? 24 तारीख में तो 28 तारीख का आ जाए, 28 तारीख हम लोग बात करेंगे, ठीक है, मैं आऊँगा। मैं यही शब्द में बने थे, मू 28 तारीख मेरे यहाँ मेरे काम सीधा आऊँचु वाले भे। अहाँ लास्ट में के बने थे, जो भी दिल्ली में अलग वहाँसँग मलाई झट्टै बात मरौ यसरी भने थिए। अनि मैले भने दिल्लीमा हाम्रो महासचिव छ, वर्किङ प्रेसिडेन्टहरू छ, अरूहरू छ, बात गर्न सक्नुहुन्छ। र पनि उहाँले मलाई फेरि दोबारा भने, होइन उहाँहरू छ आउँछ तर तपाईँ आउनै पर्छ, एनी हौ आयो आएर बाँड्नै पर्छ भन्दै ओके भनेर भने। तर मैले उहाँको जुन प्रकारको एउटा ढाँट्ने राजनीति, छल्ने राजनीति मैले देखेँ, किनभने विजय वर्गीसँग मैले जब अमित शाहलाई होम मिनिस्टर भएपछि 13 महिना बादमा भेट्दाखेरि उहाँले 13 महिना बादमा पनि उहाँले भने 11 जात गोष्ठी आसामका इलेक्सनका बादमा सोच्न पड़ेगा भनेर भन्दाखेरि मेरो छाती रोएका छन्, मन रोएका छन्, बुझेन। यस्तो चिज चाहिँ अमित शाहले भन्दाखेरि चाहिँ त्यहाँबाट मैले सिधै विजय वर्गी गाउँ गए, प्रभारी अफ वेस्ट बेङ्गाल, वेस्ट बेङ्गालको प्रभारी उहाँकोमा जाँदा, विजयवर्गीयमा जाँदाखेरि उहाँलाई मैले भने, विजयवर्गीजी आप त बङ्गालका प्रभारी हे, यो बार जैसा भी कुछ न कुछ गर्न पड़ेगा, 11 जात गोष्ठी नै हुने से हम लोग भोट माग नै सकता है पहाड़ तराई डुवर्स में, जैसा भी हो देना ही पड़ेगा, नहीं तो हम लोग बहुत परिस्थिति अच्छा नहीं होगा। गाँव गाँव में क्षेत्र क्षेत्र में यही चीज के लिए अभी वहाँ पर आदमी लोग जिज्ञासा कर रहा है कि कब होगा 11 जात गोष्ठी। तो जैसा भी वो करना होगा, आगे भी डीजेसी बन गया, कुछ टाइम भी कांग्रेस ने बनाया और भाषा का भी मान्यता दिया है, वो कांग्रेस का टाइम में, जीटे भी कांग्रेस का टाइम में हुआ है, लेकिन बीजेपी का समय में अभी कुछ भी नहीं हुआ। कुछ तो करना पड़ेगा भन्दै हम लोग कर रहा हूँ, तो विमल जी आप लोग कर रहा हूँ भनेर भन्यो, क्या कर रहा है आप लोग, हम आपको सिक्युरिटी दिएर आउँ अरे, मलाई सिक्युरिटी दिँदै थियो ना, त एउटा कन्स्टेबल दियो, हम लोग सिक्युरिटी दिएर आउँ, नै त ममता ब्यानर्जी भुन्देता था अरे मलाई, हेर त, नै त ममता ब्यानर्जी भुन्देता था हुन्छ अरे, 3.5 वर्ष म आफ्नो एउटा त्यस्तो डरलाग्दो सङ्घर्ष गरेर उनीहरूले नभनेको म लडाइँ नै गर्ने थिइनँ, उनीहरूले नभनेको आज सङ्घर्ष गर्ने थिइनँ, त्यो व्यक्तिको मुखबाट मैले त्यति सुन्नलाई चाहिँ म 3.5 बसेको। अन्त मैले भने, तेरो मुखबाट तैँले बोल्दैछस् नि, यो चाहिँ सम्पूर्ण बिजेपीबाट बोलेको हो, अगर यो हो भने चाहिँ तँलाई पर्खी मैले देखाउँछु, तँलाई पक्का देखाउँछु भनेर मैले यो डिसिसन लिएको, बुझेँ नि। अनि जब म आएँ, प्रेस रिलिज गरेँ नि, त्यस पश्चात अमित शाह जानुभएको थियो कलकत्तामा, अमित शाह जानुभएको थियो, अमित शाहलाई क्वेसन गर्नुभएको थियो, प्रेस मिडियाले क्वेसन गर्नुभएको थियो, अमितजी अभी विमलजी तो आपका गठबन्धन तोड के टिएमसी में शामिल हुआ है, आपका इस बारे में क्या कहना है, यो भनेर भनेको थियो। नहीं विमल गुरुङजी कल हमारा साथ में था और वो गोर्खा के लिए लड़ रहा था, कल भी गोर्खा के लिए लड़ रहा है, आज भी लड़ रहा है, कल भी परसों के दिन लड़ेगा, लेकिन उसका ऊपर में इतना केसेस है, वो केसेस को लेकर उसको अरेस्ट करना चाहे भनेर भनेको थियो। तो अभी क्यों नहीं किया अरेस्ट, तो ये बात है कि ये सब पॉलिटिकल मोटिवेशन है, इसीलिए उसको अरेस्ट कर नहीं पा रहा है। यो शब्दमा युनियन अफ होम मिनिस्टर अमित शाहले भनेका यो शब्दले आज भारत देशका युनियन अफ मिनिस्टर अमित शाहले यो शब्द भनेका थिए। र यस्तो चिजहरू आज मैले सहेर, आज खपेर, आज जाति अस्मिताको निम्ति आज कुनै प्रकारको सम्झौता नगरिकन 21 तारिकको दिन मैले जुन प्रेस रिलिज गरेँ, यो प्रेस रिलिज गर्दाखेरि पनि मैले तेस्रो पल्ट मुख्यमन्त्रीलाई, आज ममता ब्यानर्जी मुख्यमन्त्रीको चेयरमा बसेको हेर्न चाहन्छु, त्यसको लागि हामी गठबन्धन भएको भनेर भने।
अनि अर्को जसले मेरो जातिको मुद्दालाई गोर्खाल्यान्डलाई सपोर्ट गर्छ त्यसलाई नै म 2024 भोट दिए जिताएर बनाउँछु भनेर भने यो शब्द पनि कलकत्ताको प्रगानमा भन्नु त आँटो हुनुपर्छ त आँटो हुनुपर्छ यो शब्दहरू आज मैले त्यहाँ गरेर आज मैले आएको हुँ र म चाहन्छु मेरो दाजुभाइ दिदीबहिनीहरू फिल्डमा आएर जुन प्रकारले मैले देखेका छु हेरेका छु एकदमै भयानक स्थिति छ यो जग्गामा अब तपाईँहरूको भाग्य निर्धारण गर्नको लागि अब मैले फेरि पनि जिरोबाट काम गर्नुपर्ने अवस्था छ जिरोबाट अब हामीले बनाएको चिज हामीले अघिको दिनमा गरेको चिजलाई अब त्यसलाई रङ पचेरा त गर्नुपर्छ तर काम गर्दाखेरि जिरोबाट गर्नुपर्छ भन्ने हेतुमा मैले अब कन्सेप्ट सोचिसकेका छु र आज सिङ्ला बजारको सम्पूर्ण मेरो परिवारहरू मेरो जति पनि मरवाडी बिहारी अनि जति पनि मुस्लिम हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन् हाम्रो गोर्खे सन्तानहरू छन् जो नङ र मासु मिलेर बसेका छन् र सबै सबैलाई आज तपाईँको प्रागणमा आएर म दुई शब्द भन्दाखेरि अति खुसी लागेका छन् यो खुसी सदा सर्वदा बसोस् यथावत रहोस् यो खुसी सदा सर्वदा यथावत रहोस् ताकि तपाईँको जुन एउटा कन्सेप्ट छ तपाईँलाई जुन प्रकारको मैले यहाँ गरिदिनु पर्ने यहाँ जुन प्रकारले तपाईँलाई यो जग्गालाई बनाउनु पर्ने म यो माथिल्लोपट्टिमै बस्छु यो माथिल्लो नै पट्टि बस्छु हामी मर्दाको मलाई हामी बिहाको जन्ती भएर जिउन पर्छ त्यसले गर्दा म चाहन्छु आज तपाईँहरूसँग भेटघाट हुँदाखेरि अति खुसी लागेको छ सबैलाई नै मेरो हृदयबाट नमस्कार गर्न चाहन्छु कोटी कोटी प्रणाम राख्न चाहन्छु सबै कुरो राम्रो हुन्छ 2021 हाम्रो निम्ति तपाईँको निम्ति सबै कुरो राम्रो भएर जाओस् अघि राम्रो भएर जान्छ र म चाहन्छु यहाँ हाम्रो सिपी भाइ सिपी पुलिसहरू पनि रहेछ यहाँ भिलेज पुलिसहरू पनि रहेछ है याद गर्नु अब भाइहरू पनि एकदम प्रचारमा लाग्नुपर्छ है भाइहरू बिजेपी आयो भने सबभन्दा पहिला भिलेज पुलिस निकाल्छ रेजुलेसन हो यो फेरि यो रेजुलेसन भएको त्यो रेजुलेसन हुँदा चाहिँ हामी बसेको हो नि फेरि सबैभन्दा पहिला भिलेज पुलिस सिपी पुलिस यो लेखेर राख्नु नभए म राजनीति छोडिदिन्छु लाग्नु किनभने हामीले ममता ब्यानर्जी सरकार बनाउनुपर्छ हामीले दार्जिलिङ कालिम्पोङ खरसाङमा हाम्रो आफ्नो क्यान्डिडेट हाम्रो सिम्बलमा हाम्रो पार्टीको सिम्बलमा हामीले उठाएका छौँ तल फेरि हामी ममता ब्यानर्जी सघाउँछौँ तराई डुवर्समा तराई डुवर्समा हामी 14-15 सिटमा हामी उहाँलाई सहयोग गर्छौँ तर पहाडमा हाम्रो गरिमाई सिट हो हाम्रो क्यान्डिडेट हाम्रो सिम्बलमा हाम्रो फ्ल्यागमा हामी उठाउँछौँ त्यसले गर्दाखेरि एकदमै लागि पर्नु यिनीहरूले एनआरसी लाउन आँटेको छन् एनआरसी पास गरिसकेका छन् अनि एनआरसी पास गरेर यहाँनिर डी भोटर पारेर हामीलाई हिजो अस्ति आएको गोर्खाहरू मुस्लिमहरू हिजो अस्ति आएको भनेर डी भोटर पारेर अब खेद्ने प्रयास गरिरहेछन् एनआरसी लागू गराएर यो चिजमा गम्भीर हुनपर्छ आसाममा 2,00,000 अधिक गोर्खाहरू आज बाहिर भएका छन् 7,00,000 अधिक आज मुस्लिमहरू बाहिर भएका छन् अब यो दार्जिलिङको पालो यो बोर्डर एरिया हो उनीहरूले सम्झिन्छन् बिजेपीले प्रत्येक दिन यहाँ आउँछ प्रत्येक दिन आउजाउ गर्छ भनेर राजनीति गरेर यो एनआरसी लागू गराउँदैछ हामीलाई डी भोटर पारेर नयाँ एउटा फर्म दिन्छन् तिनीहरूले नयाँ फर्म गभर्मेन्ट अफ इन्डियाले नयाँ फर्म त्यो नयाँ फर्म चाहिँ दिएपछि त्यो फर्म भर्नुपर्छ कि हामी चाहिँ यहाँ काम गर्नु आएको काम खोजी गरेर यहाँ काम गर्नु आएको त्यसले गर्दाखेरि हामीलाई टेम्परेरी सिटिजन दिया जाओस् टेम्परेरी सिटिजनसिप दिया जाओस् भोटर आइडी दिया जाओस् भनेर यसरी फर्म बनाउँछ याद गर्नुहोस् यो एकदमै चलाक चतुर प्रकारले राजनीति हुँदैछ किनभने नेपालको बर्डर यो एरियामा भएकोले गर्दाखेरि उता बङ्गलादेशको बर्डर भएकोले गर्दा सबभन्दा ज्यादा बङ्गालमा आज एनआरसी लगाएर खतम पार्ने काम गर्दैछ र ममता ब्यानर्जी एनआरसी लाग्बेन होबेन त्यसै भनेको होइन
उसले बचाउनु पर्छ नि त, जनतालाई बचाउनु पर्छ, यहाँ बङ्गालीलाई बचाउनु पर्छ, बिहारीलाई बचाउनु पर्छ, मरवाडीलाई बचाउनु पर्छ, कोचे मेचेलाई बचाउनु पर्छ, आज राजवंशीलाई बचाउनु पर्छ, गोर्खालाई बचाउनु पर्छ, आज सबै जातिलाई बचाउनु पर्छ। तर भारतीय जनता पार्टीको चाहिँ एउटै मात्र, योदेखि होसियार बस्नुहोस्, एनआरसी चाहिँ पास भइसकेको छ, एनआरसी अब लागू भएपछि यो जग्गाको लागि धेरै डेन्जर हुन्छ, त्यसले गर्दा हामी सबै एक भएर यो पालिको 2021 जुन कन्सेप्टलाई लिएर हामीले पनि धेरै थिम गऱ्यौँ, सोच्यौँ कि होइन अब चाहिँ हामी केही न केही गर्नपर्छ भनेर आज हामीले यो निर्णय लिएका छौँ। र सबै सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै, मेरो आमा बाबाहरूलाई भाइ बहिनी कोटी कोटी प्रणाम सब टक्राउँदै मेरो दुई वचन यतिमा समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। र धन्यवाद आदरणीय राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूलाई। र यहाँहरूले विचार गर्नुपर्छ, विगतको समयमा विमल थिएन र पहाडमा कमल थियो, तर आज विमल छ त्यसैले कमल हुँदैन भन्ने यहाँहरूलाई जानकारी गराउँदै आजको यस सभा यतिमै अन्त भएको म यहाँबाट जानकारी गराउन चाहन्छु।